पेनाङ हो। पेनाङको ठाउँमा चाहिँ यो चाहिँ हङकङ जस्तै देखिँदो रहेछ, सेम। एकदमै अनौठो ठाउँमा चाहिँ हामी चाहिँ यात्रा गरिराखेका छौँ है आज। एकदमै सुन्दर ठाउँ। संसारमा पहिलोचोटि चाहिँ हामी चाहिँ यो ठाउँमा आइपुगेको, लाइफमा पहिलोचोटि। यहाँ माथि पनि पुल छ, हेर्नु, ब्रिजै ब्रिज। पुल माथि पनि पुल, बडा अनौठो ठाउँ। सिटी This one is Penang. Penang Island. Penang Island. Georgetown. Oh, good. यहाँ माथि पनि पुल छ। पुलको एन्ट्री गरिसकेको छ। माथिबाट पुल जाँदो रहेछ। हामी चाहिँ तलबाट चाहिँ हामी चाहिँ पेनाङमा छौँ। पेनाङको यो दुईटा पुल रहेछ। कस्तो सुन्दर घर रहेछ। सुन्दर ठाउँ। पानी जहाज जस्तो। Some house design is same ship. Ship like this. पानी जहाजको डिजाइनको घरहरू रहेछ कता कता त। आमा कति अग्लो घरहरू। खतरा ठाउँ घुम्न आइयो, खतरा ठाउँ। जस मौकाले आइयो। घर हेर्नुहुन्छ भने ल हेर्नुहोस् आमा। अब एकछिन हामी ट्रेन पनि चढेर जान्छौँ अरे। पहिले हामी पुरानो एक पुलमा जान्छौँ, त्यस पछाडि नयाँ पुलमा। आज दिनभरि यतै घुम्ने हो।
आज हामी 3 जना साथीभाइ मिलेर आएको छौँ। एकजना गणेश भाइ हुनुहुन्छ, उहाँ चाहिँ कुन ठाउँको अरे भाइ? सुनसरीको भाइ चाहिँ सुनसरीको हुनुहुन्छ। अनि ताप्लेजुङको हाम्रो भाइहरू भीम तिवारी भाइ हुनुहुन्छ। म शेरखिमले राई, तपाईँलाई थाहै छ, देश विदेशको विभिन्न ठाउँहरूमा गएर चाहिँ म चाहिँ यसरी भिडियो मार्फत चाहिँ आफ्नो आफन्त, छोरीचेलीहरू, दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ गाउँठाउँको भिडियोहरू देखाउने गरेको छु। अनि त्यसै क्रममा चाहिँ यो नयाँ ठाउँमा म आएको छु है। म भर्खरै मात्र नेपालको 2 महिनाको छुट्टी बिताएर चाहिँ आएको हो। 2 महिनाको छुट्टी पछाडि चाहिँ फेरि अन्य ठाउँको चाहिँ यात्रा गरेर तपाईँहरूलाई यसरी भिडियो देखाउन सुरु गरिसकेको छु। नयाँ ठाउँ एकदमै रमाइलो छ। अरूभन्दा पनि जुन अघि पुलको तल इन्ट्री गरिएको थियो, त्यो पुलको इन्ट्रीमा चाहिँ अर्को क्यामेराबाट चाहिँ भिडियो बनाउँदा सट्टसँग काटियो। सुरुमा बटम दबिएन छ, त्यो चाहिँ देखाउन पाइनँ। ल हेर्नुहोस्, यहाँको बाटो यस्तो छ। को कहाँ जाने पहिले नै यसरी सानो सानो बाटोहरू गल्ली छुट्याइदिएको हुँदो रहेछ। यस्तो भएपछि ट्राफिक जाम हुँदो रहेछ। ल हेर्नुहोस् त कति सजिलो छ। होम केयर सोप भनेर लेखेको छ यहाँ। यहाँ चाहिँ अलिकति ट्राफिकको चाहिँ जाम रहेछ। It is raining? Yeah. Raining. मलाई चाहिँ उज्जैनमारी Hujan mari. उज्जैन Kada hujan mari. माथि आकाश यस्तो छ, पानी परिरहेको छ। Harap tak hujan lah. Hopefully not raining eh. Hopefully not raining. Somewhere raining. Every day raining? No. Every day raining. Every day raining. Every day. आज चाहिँ यो छुट्टीको मौसम हो। छुट्टीमा चाहिँ धेरैजना मान्छेहरू चाहिँ यसरी यात्रा गरिरहेको छ। हामी मात्र होइन, होलिडे मनाउन विभिन्न ठाउँहरूबाट चाहिँ मान्छेहरू आउनु भएको छ। नेपालको 2 महिनाको छुट्टी सकेर चाहिँ यति त मलेसियामा घुम्दैछु लगत्तै। यो भिडियोहरू पनि हेर्दै गर्नु होला। एउटा पुलबाट चाहिँ माथि गाडी गइसक्यो, यसमा ट्राफिक जाम हुने सम्भावना हुँदैन। माथिको लाइनको मान्छे गइसक्यो, अब यताको हामी जाँदैछौँ। अनि नेपालतिर पनि एसियन हाइवेले गर्दाखेरि चाहिँ अलग अलग बाटो राम्रो बन्दै रहेछ। कहिलेसम्म बनिन्छ थाहा छैन। Malaysia is Asia? This one Asia? Asia. Asia? Asia. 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 This South. one Southeast Asia. Southeast Asia.
Nepal is Central Asia. सेन्ट्रल एसिया True. Central Asia. भिडियो अलिकति लामो हुन्छ र फेरि यो भिडियोलाई चाहिँ काटेर चाहिँ भिडियो बनाउँछ है साथीहरूलाई पनि देखाउँदै फेरि अर्को भिडियो बनाउँछु है लामो हुन्छ होला तपाईँहरूलाई हेर्नलाई पनि